बीपीजी लगभग त्यो कुरामा सहमत हुनुभयो र तर बीपीजीका पछाडिका उत्तराधिकारीहरू छन् उहाँहरूको राजनीतिक कुनै ब्याकग्राउन्ड छैन र कहिलेकाहीँ के हुन्छ भने कुनै पनि त्यो पद प्रतिष्ठा राजनीतिक ज्ञानमा चाहिँ होइन त्यो अनुभव नभएका मानिसहरू एक्कासी त्यो पद र प्रतिष्ठामा आउँदाखेरि के हुन्छ भने त्यो घमण्डले फुल्ने र चाहिँ आफूलाई चाहिँ यो मात्रै सिङ्गो चाहिँ शक्ति देख्ने र अरूलाई चाहिँ सामान्य देख्ने घोषपेच गर्ने त्यो कुराहरू हो यो जम्मै जो अज्ञानताबाट हो। पछिल्लो समय बीपीजीसँग भएका मानिसहरू राजनीतिक अनुभव भएका र राजनीतिक ज्ञान भएका मान्छेहरू छैनन् त्यहाँ। त्यसले वार्ता र संवादलाई खलबलाउने प्रकारको चाहिँ एउटा प्रभावकारी विज्ञप्ति भएको कारणले त्यसमा हाम्रो आपत्ति छ। तर अहिलेको सन्दर्भमा कुरा के हो भने यो खालि त्यो सिबी गणराजमाथि मात्रै रिस पोख्ने प्रकारको जो आएको छ नि त्यो गलत हो नि त्यो उहाँहरूको। हामीले गरेको सबै कुरा ठिक छ, अरूले गरेको राजनीति गर्ने सिबी गणराजलाई अधिकार छ, तर नयाँ पार्टी अहिले आवश्यकता छ कि छैन भन्ने हामी सबैको प्रश्न हो क्या। राजनीति गर्नलाई जो तपाईँलाई पनि अधिकार छ, तपाईँले म यो मिडियाको काम छोडेर राजनीति गर्छु भन्नुहुन्छ भने त्यो तपाईँको अधिकारको कुरा हो र मेरो अनुरोध सबैमा त्यही छ। त्यसैले गर्दाखेरि हामी भुल कसैले पनि नगरौँ, नयाँ पार्टी खोलेर मात्रै समस्या समाधान हुन्छ होइन, एकता गरेर मात्रै मेलमिलाप गरेर मात्रै शक्ति प्रदर्शन गर्न सक्छौँ। समुदायको निम्ति, राष्ट्रको निम्ति, अन्तर्राष्ट्रिय जगतको निम्ति समन्वयका कुराहरू अनि हामी त्यहाँ सफलता प्राप्त गर्छौँ। यो कुरामा सबै लागि पर्न, सबैले प्रार्थना गरिदिन, सबैले जोड दिन र एकताको लागि दबाब दिन सबैमा अनुरोध गर्न चाहन्छु। मेरो भनाइ यति नै राख्छु मैले। जेएमसी दर्शकबिन फेरि पनि तपाईँहरूलाई चर्चमा स्वागत छ। म थोमस बोडी तपाईँहरूको माझ उपस्थित भइसकेको छु। फेरि पनि राजनैतिक बहस अहिले चलिरहेको छ। अहिले क्रिस्चियन जगतमा पनि विभिन्न पार्टीहरू एकता गर्न पर्ने अथवा नयाँ पार्टी खोल्न पर्ने भन्ने चहल पहलहरू भइरहेको छ र यस बावजुद पनि हाम्रा अतिथि तपाईँले देखिरहनु भएको छ अगाडि, उहाँ पनि धेरैचोटि त्यो मिटिङमा गइसक्नु भइसकेको छ। त्यो मिटिङ सम्बन्धीदेखि लिएर अहिले क्रिस्चियन का राजनीति कता पुगिरहेको छ, यसले के नेपाल देशलाई यसले प्रभाव पार्न सक्छ कि सक्दैन, यो माथि जान सक्छ कि सक्दैन, अथवा के यसले चाहिँ नेपाली इसाई जनतालाई चाहिँ यसले भ्रममा पारिरहेको हो कि, यस्ता विभिन्न प्रकारको विषयमा हामी छलफल गर्नेछौँ। सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। आज यस सम्बन्धी हामीसँग छलफल गर्नको लागि फेरि पनि तपाईँहरूको माझमा मैले ल्याएको छु एकदमै राष्ट्रिय मुक्ति आन्दोलन नेपालका सभापति रामप्रसाद नेपालीज्यू। हामी उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई स्वागत छ। स्वागत छ, धन्यवाद छ जेएमसी। हजुर, हजुरको दिन कसरी बितिरहेको छ? यो तपाईँलाई विभिन्न मिटिङ हुन बोलाइएको छ, त अब फेरि नयाँ पार्टी गठन गर्नुपर्छ भन्ने कुरा पनि चलिरहेको छ, एकतामा आउनुपर्छ भन्ने कुरा पनि चलिरहेको छ। यो हुँदै गर्दाखेरि तपाईँलाई त्यसले कस्तो प्रभाव पारिरहेको छ? तपाईँको भित्र तपाईँलाई त्यसले कस्तो खालको महसुस त्यसले जगाइरहेको छ असल? अब यो पछिल्लो समय क्रिस्चियन जगतमा राजनीतिक आशा अपेक्षाहरू जाग्नु स्वाभाविक रूपमा छ र लोकतान्त्रिक अभ्यासमा सबैले राजनीतिक पार्टी निर्माण गर्ने कुरा अथवा हामीमा भएका ज्ञान सिपहरूलाई, ज्ञान वरदानहरूलाई प्रयोग गर्न सबैमा त्यो सो अधिकार छ र प्रयोग गर्नपर्छ, त्यो सबैको अधिकारभित्र पर्छ। तर हाम्रो पार्टी पछिल्लो समय सबै पार्टीहरूसँग एकता मेलमिलापको निम्ति आज मात्र होइन हिजोदेखि नै त्यो कुरामा एकदमै चाहिँ अग्र स्थानमा छ। सबै दलहरूभन्दा हाम्रो पार्टी नै एकता हुनुपर्छ, एकडिक्का हुनुपर्छ र राष्ट्रिय हितमा र यो क्रिस्चियन समुदाय, सबै जनजाति, सबैको मुद्दामा चाहिँ हामी प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ र राष्ट्रिय पार्टी निर्माणको कुरामा चाहिँ सबैले चासो व्यक्त गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हाम्रो पार्टीले त्यो मूल्याङ्कन गरेको छ र त्यही अनुसार नै वार्ता, संवाद, सहकार्य, भेटघाट, छलफल सबैसँग जारी राखेको छ। हजुर, हामीले गत वर्ष पनि धेरैचोटि देख्यौँ तपाईँहरू एकतामा आउन प्रयास गर्नुभयो, फेरि त्यहाँ पनि केही प्रकारको समस्या आएर फेरि त्यहाँ पनि फुट हुन थाल्यो। अनि फेरि तपाईँ पहिला नयाँ शक्ति पार्टीमा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि तपाईँ अरू धेरै पार्टीमा हुनुहुन्थ्यो, अनि फेरि अहिले तपाईँ मुक्ति आन्दोलनमा आउनुभयो। अनि तपाईँहरू जहिले पनि यसरी हेर्ने हो भने एकताको पक्षमा हुनुहुन्छ। हजुर चाहिँ एउटा पास्टर पनि हुनुहुन्छ र साथसाथै तपाईँ क्रिस्चियन जगतमा एउटा एकता आएको होस्, राजनैतिक अवस्थामा पनि एकता आएको होस्, साम्प्रदायिक अवस्थामा पनि एकता आएको होस् होइन, त्यसपछि आत्मिक क्षेत्रमा पनि एकता आएको होस् भन्ने तपाईँको चाहिँ भित्री इच्छा हामीले देखेका छौँ। यो हुँदै गर्दाखेरि तपाईँले अहिले जुन यो एकता
को बारेमा धेरै बहस चल्यो। हामीले केही महिना अगाडि हाम्रो पास्टर समर खातेजुले पनि केही कार्यक्रम चलाउनु भएको थियो एकताको लागि। उहाँले धेरै बहस चलाएर चाहिँ उहाँले धेरैले एकतामा ल्याउन प्रयास गर्नुभयो। अनि अहिले नयाँ तरिकाले मानिसहरू एकतामा आउन पर्छ भनेर नयाँ पार्टी खोलेर होस् अथवा एउटा दबाब दिएर चाहिँ एकता ल्याउन प्रयास गरिरहेको छ। यो माहौलमा हजुरलाई कस्तो लाग्छ? हजुरको जुन अहिले राष्ट्रिय मुक्ति आन्दोलन नेपाल छ यो पार्टीको धारणा कस्तो छ अहिले? होइन, यो दबावमूलक एकता भन्दा पनि क्रिस्चियन जगतको एउटा आशा छ। हाम्रो समुदायमा भएका जति पनि लिडरसिपहरूले राजनीति नेतृत्व गरिराखेका छन् त्यो अलग थलग समूहबाट होइन, अलग थलग विचारबाट होइन, सबै एक ठाउँमा उभिएर साझा नीति र योजनाहरू अवलम्बन गरेको अवस्थामा सबैले साथ दिन्छौँ भन्ने कुरामा सबै अगुवाहरूको चासो छ र सबै विश्वासीहरूको चासो छ। त्यही कुरालाई हामीले ध्यानमा राखेर के गरेका छौँ भने सबैभन्दा राजनीति जनता समाज र राष्ट्रको निम्ति गर्छौँ भनेपछि त्यसको वस्तुगत र आत्मगत अवस्थालाई अध्ययन गरेर त्यो अनुसार अगाडि बढ्नु नै त्यो राजनीतिक नेतृत्वहरूको बुद्धिमानी हो। त्यसैले हेर्दाखेरि मैले विगतका समयदेखि नै एउटा राष्ट्रिय इसाई समाज एकता केन्द्र थियो र त्यति बेला पनि क्रिस्चियन समुदायहरू सङ्घ संस्थाहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा त्यति बेला आवाज हामीले उठायौँ र गर्दै जाँदाखेरि पछि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ निर्माण भएर त्यो मण्डली महासङ्घसँग हाम्रो इसाई समाजले एकता केन्द्रले चाहिँ एकता गरेर अहिले राष्ट्रिय इसाई यो क्रिस्चियन मण्डली महासङ्घ बन्यो र त्यसमा पनि मैले सदस्यको जिम्मेवारी भूमिका निर्वाह गरेको छु। र राष्ट्रिय राजनीतिक हिसाबले पनि विगतदेखि अहिले सुरुदेखि अहिले यो अवधिसम्म आउँदा मेरो राजनीतिक जीवनको यात्रा 23 वर्ष पुग्यो र 23 वर्षको यो अनुभवमा माओवादी जनयुद्धकालदेखि र क्रिस्चियन जगतमा आइसकेको जनजागरण पार्टी हुँदै नयाँ शक्ति नेपाल हुँदै यो अहिले राष्ट्रिय मुक्ति आन्दोलनसम्म आउँदाखेरि हामीले यो एकताको प्रयासबाटै हामी अगाडि बढेका छौँ र त्यो एकताको प्रक्रियामा विगतमा हामीले एकता जनजागरण पार्टी लगायत हामीले यो पिपल्स पार्टी हामीहरूको बिचमा एकताको कुराहरू हामीले गऱ्यौँ र त्यो एकता साँचो हृदयको एकता भएन। बाहिर यो पदीय एकताका कुराहरू भए, बाहिर टाउको मिलाउने मात्रै एकता भए, मुखको एकता भए, तर व्यवहारिक एकता नभएको कारणले बिचमा त्यो कुराहरू चाहिँ टुट्न पुग्यो। तर हामीले त्यो कुराबाट पनि अनुभव के गरेका छौँ भने हामी खालि पदीय व्यवस्थाको लागि मात्रै एकता गर्छौँ भने त्यो साँचो एकता पनि हुँदैन र त्यो टिक्दै पनि टिक्दैन। हृदयदेखि हामीले कुन आशा अपेक्षा र लक्ष्य र उद्देश्य लिएर एकताको कुरा गर्दैछौँ त्यो साँचो हृदयदेखिको एकता कुराहरू गर्ने हो भने त्यो सफल छ। तर यो बिचमा हामीले एकताका कुराहरू जो गरेका छौँ अहिले एउटा नयाँ एउटा पावर चाहिँ भएका पार्टीहरूले केही गरेनन्, हामीले चाहिँ अब कि एकता हुनुपर्छ कि भएन भने हामीले नयाँ पार्टी खोल्छौँ भनेर त्यो दबाब सिर्जना गर्नुभएको छ। एक हिसाबले लोकतान्त्रिक अभ्यासमा उहाँको स्वतन्त्रताको हामी कदर गर्छौँ, तर एकताको लागि दबाबको लागि साँचो अर्थमा हो भने उहाँलाई त्यो स्वागत पनि गर्न चाहन्छौँ। तर उनीहरूले केही पनि गरेनन्, हामीले मात्र नयाँ केही गरेर देखाउँछौँ भन्ने कुराहरू आउँछ भने त्यो बिल्कुलै मनगणन्त्य हुन्छ र त्यो चाहिँ पूर्वाग्रही रूपमा हुन्छ र त्यसले झन् समाजमा चाहिँ एकता र मेलमिलापलाई खलबल्याउने र बाह्य हस्तक्षेपको चाहिँ ढोकाहरू खोल्ने स्थिति बन्छ। त्यो कुरादेखि हामी समुदाय, हामी अगुवाहरू र राजनीतिक कर्मीहरू एकदम सचेत भएर बुद्धिमानी भएर अगाडि बढ्नु नै आवश्यक छ। हजुर, यो हुँदै गर्दाखेरि अहिले छलफल भइरहेको छ एकतामा आउनुपर्छ, एकतामा आएन भने चाहिँ हामी नयाँ पार्टी खोल्छौँ भनेर तपाईँहरूले एक प्रकारको दबाब पनि दिइरहेको छ। फेरि यो नयाँ पार्टी खोलिनु के इसाई राजनैतिक इतिहासको लागि अनुभवको लागि यो असल हुन्छ कि हुँदैन? अब पुरा पार्टीहरू पहिल्यै छ नि त, त्यो बिचमा पनि अब तपाईँहरू एकतामा आउन सक्नु भएन र नयाँ पार्टी खोलिँदाखेरि त्यसले के खालको प्रभाव अथवा त्यसले के खालको चाहिँ धारणा, त्यसले के खालको चाहिँ तपाईँको चाहिँ नमुना प्रदान गर्छ त अरू गैर इसाईहरूको लागि? अब यो त्यो नयाँ पार्टी खोल्ने कुराले त कुनै अर्थै राख्दैन, कुरा बुझ्नुभयो नि। यति भएकाहरूलाई व्यवस्थापन गर्न नसकेर फेरि नयाँ खोल्थ्यो र मैले त्योभन्दा अझै उत्तम कुराहरू 3वटा पार्टीभन्दा मैले नै नयाँ ढङ्गले कायापलट गर्छु भन्ने कुरा चाहिँ बिल्कुल चाहिँ मैले अघि पनि भने त्यो मनगणन्त्य हुन्छ त्यो होइन, त्यो कुनै अर्थ पनि हुँदैन। तर एकताको लागि 3वटा पार्टीलाई एकता गराउने र त्यो एकतासँगै
त्यो उहाँले पनि जोडिएर जाने कुराले के गर्छ भने एउटा वृहत शक्ति प्रदर्शन गर्छ र त्यसले चाहिँ ठुला पार्टीहरूका बिचमा पनि एउटा प्रतिस्पर्धी पार्टी बन्न सक्छ। र किनकि हामीसँग एउटा सकारात्मक समाज के छ भने राष्ट्र निर्माणका निम्ति असल मानिसहरूको आवश्यकता छ। अरू भन्दा सबैभन्दा बढी इमान्दार असल र प्रभुको भय मानेर राष्ट्रको निम्ति समाजको निम्ति केही गर्नुपर्छ भन्ने समुदाय भनेको क्रिस्चियन समुदाय हो। त्यहाँभित्र भएका लिडरसिपहरूले असल काम गर्नु र हामीले केही एउटा चाहिँ राष्ट्रिय स्तरको पार्टी निर्माणको निम्ति त्यो हैसियतमा त्यो ठाउँमा पुग्नको निम्ति र नीति निर्माणको तहमा पुग्नको निम्ति हामीले त्यो खासै सोच राखेका छौँ भने हामी एक ठाउँमा उभिनको विकल्प छैन। तर नयाँ पार्टी निर्माणको कुराले चाहिँ मैले अघि पनि भने समाजलाई खलबल्याउँछ, समाजलाई विभाजन गर्छ र समाजभित्र खेलेर चाहिँ एउटा विखण्डन मचाउनेहरूको बिगबिगी बढ्छ र हाम्रो समुदायभित्र चाहिँ तितर बितर पार्ने अवस्था हुन्छ। यसलाई गम्भीर ढङ्गले हामीले सोचेर यो कुरामा समुदायले पनि नयाँ पार्टी ठ्याक्कै खोलेर जान्छ भन्ने कुरालाई साथ पनि दिनु हुँदैन र हामीले अहिलेका भएका पार्टीहरू पनि एकता विकल्पै छैन, एकता नगरिकन हामी सुखै छैन। किनकि एकता अहिलेको अनिवार्य आवश्यकता हो भनेर आफ्ना अहङ्कार, घमण्ड, पद, ती स्वार्थ हामी त्यागेर एकताको लागि हामी तयार भयौँ भने यसले चाहिँ एउटा शक्ति प्रदर्शन गर्छ र समुदायले पनि यसलाई साथ दियो भने हामीले चाहिँ यो देशमा हाम्रो समुदायको सङ्ख्याको आधारमा हामी हेर्ने हो भने हामीले पहिलो चरणमा 8-10 सिट हामीले प्राप्त गर्न सक्छौँ। हजुर, तपाईँले यसो भन्दै गर्दाखेरि के पनि सुनिएको छ भने बजारमा जस्तो अब यिनीहरू एकतामा आउन सकेनन्, एकतामा नआएको कारणले गर्दाखेरि अब नयाँ पार्टी खडा गर्नुपर्छ भन्ने अग्रजहरूले कुरा गरेको भन्ने कुराहरू पनि फैलाइँदैछ हाम्रो माझ। अनि विभिन्न ठुला इसाई सङ्घ संस्थाहरूले पनि उनीहरूलाई धेरैचोटि एकतामा ल्याउन प्रयास गरेको कुराहरू पनि चलेको छ। तर उनीहरू एकतामा आउन नसकेको कारणले गर्दा अब एउटा विकल्पको चाहिँ के निकाल्ने भन्दा एउटा नयाँ पार्टी निकाल्ने र अब यो पुराना पार्टीहरू कसैलाई सपोर्ट नगर्ने तर यही नयाँ पार्टीलाई सपोर्ट गरेर चाहिँ अब इसाई जगतलाई अगाडि बढाउने भन्ने धारणाहरू अगाडि आइरहेको छ। यो धारणाहरू जुन अगाडि आइरहेको छ, जुन विचारहरू अगाडि आइरहेको छ, यो सत्य हो कि यो एक प्रकारको भावबुझी मात्र हो कि वास्तवमा के हो सर यो? होइन, अब अहिले एकता तीनटा पार्टीको बिचमा राष्ट्रिय मुक्ति आन्दोलन, जनजागरण र यो एपीको बिचमा एकता नभएको कारणले त्यसको पीडाको बिचमा आउने केही थोरै व्यक्तिहरूबाट आउने अभिव्यक्तिहरू एउटा दबावको निम्ति, एउटा सचेतनाको निम्ति आउनु कुराहरू स्वाभाविक हो र आउनु पनि पर्छ यो एकता दबावको लागि। तर यो तीनटा पार्टीको विकल्पमा नयाँ पार्टी खोलेपछि मात्र त्यसले समस्या समाधान गर्छ र यो तीनटा पार्टीको कामै छैन भन्ने कुरा त्यो जो बाहिर हाउगुजी आइरहेको छ एकदमै यो हल्ला हो। यो हल्लाको पछि हामी लाग्नु हुँदैन, किनभने राजनीतिक अनुभवको आधारमा राजनीतिक दल निर्माण गरेका शक्ति र पार्टीहरूले त हामीले अहिले यो चरणमा आउँदासम्म हामीले समुदायले हामीले अपेक्षा गरे अनुसार हामी आफैले सफलतामा प्राप्त गर्न सकेका छैनौँ भने अहिले नयाँ पार्टी खोल्न बित्तिकै अहिले नै कायापलट हुन्छ भन्ने कुराहरू त्यो यो दिवा सपना मात्रै हुन्छ। हामीले हेर्नुपर्छ त्यहाँ पूर्व प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराई लगायतले खोलेका पार्टी त एक सिटमा खुम्तिन बाध्य भए। अहिले एकीकृत समाजवादी लगायतका पार्टीहरू छन्, गठबन्धन नगरेसम्म हामी सुरक्षित सिट प्राप्त गर्न सक्दैनौँ भन्ने अवस्थामा छन् भने अहिले नै त्यो पुरा चाहिँ साथीहरूले नयाँ पार्टी खोल्न बित्तिकै यो राष्ट्रिय ठुला पार्टीहरूसँग टक्कर दिन्छ भन्ने कुराहरू त्यो सरासर झुट हुन्छ। त्यो झुटको पछि लाग्नुभन्दा बरु एकताको लागि त्याग, तपस्या र त्यो एउटा समर्पणपूर्ण चाहिँ बलिदानीको भावका साथ एकता गरौँ, त्यो सबैभन्दा उत्तम छ। त्यो बाहिर आउने सुझावलाई चाहिँ हामीले घमण्डको रूपमा लिनु हुँदैन। सुझावलाई चाहिँ के हो भने मननयोग्य ढङ्गले बुद्धिमानीपूर्ण तरिकाले लिनुपर्छ। कहिलेकाहीँ जोस त आउँछ, तर जोस रोमीको पुस्तकको 10 अध्यायको 2मा भनेको छ त्यो जोस चाहिँ ज्ञान अनुसार भएन भने त्यसले काम गर्दैन। हजुर, जोस परम्पराको ज्ञान अनुसार हुनु पर्यो, बुद्धि अनुसार हुनु पर्यो। हामी त साँचो ईश्वरमाथि, परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू हो नि त, उहाँको ज्ञानलाई, उहाँको अगुवाईलाई पछ्याउने मानिसहरू हो नि त। तर को मानिसले के भन्यो, को साथीभाइले के भन्यो भन्नुभन्दा पनि अहिलेको आवश्यकता अनुसार, अहिलेको समयअनुसार त्यो सान्दर्भिक छ कि छैन भन्ने कुरालाई चाहिँ ख्याल पुर्याउनु मुख्य कुरा हो।
हजुर, तपाईँले यसो भन्दै गर्दाखेरि अब कुरा कहाँसम्म पनि लम्बिन्छ भन्दाखेरि अब जहाँ पनि एउटा नेतृत्वको आवश्यकता त हुन्छ नि त, होइन? जस्तो हाम्रो येशूको समयमा पनि हाम्रो बप्तिस्म यूहन्नाले एक प्रकारको नेतृत्व उहाँले निभाउनु भएको थियो, मान्छेहरूलाई पश्चातापमा ल्याउनु, मान्छेहरूको गल्ती देखाइदिनु, होइन? भले उहाँले कुनै आश्चर्य कर्म गर्नु भएन, तर पनि उनीहरूलाई चाहिँ एक प्रकार ईश्वरको मार्गमा डोर्याउनु, होइन? मार्गहरू सुधार्नको लागि केही उहाँले पहल गर्नुभएको थियो र उहाँ सफल पनि हुनुभएको थियो, एकदम निडरका साथ उहाँ लाग्नु पनि भएको थियो। अन्त चाहिँ उहाँले अब चाहिँ पछि येशूको सेवाकाई पनि उहाँले सुरु गर्नको लागि उहाँले सहयोग पनि गर्नुभएको थियो। तपाईहरू धेरै वर्ष भइसक्यो अहिले हाम्रा चाहिँ पुराना पार्टीका हाम्रा बिपी खनालज्यू, हाम्रा भरत गिरीज्यू चाहिँ धेरै वर्ष राजनीतिमा लाग्नुभयो, तर उहाँहरूबाट नयाँ नेताहरू जन्मेको देखेनौँ हामीले। अब जनजागरण पार्टीमा हाम्रो ढकालज्यूले छोडिसकेपछि वास्तवमा उहाँले नेतृत्व त जन्माएको होइन नि त, उहाँ त त्यत्तिकै जानुभएको हो। विकल्पको रूपमा केही नेतृत्व त्यहाँ लिन खोजेको देखिन्छ, तर पनि उहाँमाथि पनि जनताले विश्वास गरेको देखिँदैन जो पार्टीका नेताहरू हुनुहुन्छ। अनि अहिले चाहिँ कोही मान्छे, नयाँ मान्छे आउनु पर्यो, नयाँ खेलाडी आउनु पर्यो, नयाँ नेतृत्व गर्ने व्यक्ति आउनु पर्यो भन्ने धेरैजनाले धारणाहरू राखिरहनु भएको छ। यो कतिको ठिक हो कि कस्तो हो, हजुरलाई कस्तो लाग्छ? होइन, नयाँ नेतृत्व, नयाँ विकल्प आउनु, मैले अघि भने लोकतान्त्रिक अभ्यासमा त्यो साँचो अर्थमा हामीले स्वीकार गर्नुपर्छ। तर कुरो के हो भने पुराना भएकाहरूसँग एकताका कुराहरू नगरेर बिल्कुलै नयाँ भनेर गयौँ भने त्यो भुल हुन्छ के। बरु पुरानाहरूको बिचमा एकता खोज्ने र त्यो एकताभित्र बरु नयाँ नेतृत्वको कुरा गरौँ। यो अभ्यास अस्ति मैले प्रस्ताव गरेँ, मैले यो कुरा हाम्रो सिबी गजराज बिरबहादुरजीले पत्रकार सम्मेलन गर्नुभयो, गरिसकेपछि त्यसको भोलिपल्टै त्यहाँ चाहिँ हाम्रा पुराना दलहरूको बिचमा चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम भयो र त्यहाँ अपेक्षा अनुसार हाम्रो अरू पार्टीबाट के आएन भने मुख्य नेतृत्वहरू आएन। हाम्रो राष्ट्रिय मुक्ति आन्दोलनबाट हाम्रो अधिदलपति सहित 2टै सभापति हामी सहभागी थियौँ। त्यो भोलिपल्ट फेरि हामीले शीर्ष दलहरूलाई बोलायौँ र हामीले छलफल गऱ्यौँ र हामीले राष्ट्रिय मुक्ति आन्दोलनले के निर्णय गऱ्यौँ भने रातारात आकस्मिक ढङ्गले कहिलेकाहीँ बोर्ड निर्णय, कुनै परिस्थिति दुर्घटनामा पर्दछ भने त्यसलाई जोगाउनुको लागि त्याग सहितको चाहिँ एउटा निर्णय लिन सक्नुपर्छ। त्यो निर्णय हामीले लियौँ। के लियौँ भने अब उहाँहरूलाई नयाँ पार्टी खोलेर जानु कुराहरू भन्दा पनि उहाँहरू साँच्चीकै त्यो एउटा आकाङ्क्षा गरेर आउनुभएको छ भने हामीले पद त्यागौँ। सभापतिहरू, हाम्रा पार्टीका सभापतिहरू, उपसभापति, महासचिवसम्म बसेर भए पनि हाम्रो पार्टीको अधिदलपति हुनुहुन्छ, उहाँलाई सर्वमान्य नेता मानेर नयाँ पार्टी खोलेर केही गर्छु भनेर जोसमा आएकाहरूलाई पार्टी अध्यक्ष दिउँ नि त भनेर सिबी गजराजलाई हामीले पार्टीको अध्यक्ष, बिरबहादुरलाई पार्टीको उपाध्यक्ष, म पार्टीको महासचिव सहित हाम्रा बाँकी चाहिँ सभापति र महासचिव लगायतलाई उपाध्यक्ष र उहाँहरूबाट आएका साथीहरूलाई पनि उपाध्यक्ष सहित पदाधिकारी हामीले चाहिँ टेबलमै पेश गरौँ। हजुर, उहाँलाई चाहिएको चाहिँ नेतृत्व होइन, नेतृत्व त हामीले दियौँ नि। हजुर हजुर। र अरू एकतामा नआउने पार्टीहरूलाई दबाब दिनुको लागि यही दर्ता गरेको यही पार्टीबाट उहाँले त्यो नेतृत्व गरेर हजुर त्यो शक्ति प्रदर्शन उहाँले गर्न सक्नुहुन्थ्यो नि। हजुर, त्यो त ठाउँ हामीले दिएका छौँ, अरूले नदिए पनि। हजुर। ल योबाट अहिले नयाँ दल खोल्ने साथीहरू र राष्ट्रिय मुक्ति आन्दोलनको बिचमा एकता गरेर जाउँ, दुईटा पार्टीको विकल्पमा एउटा शक्ति प्रदर्शन गरौँ। त्यसपछि चाहिँ अर्को चरणमा त्यसपछि उनीहरूको त्यो शक्ति जब कमजोर हुन्छ त्यसपछि भोलि आफै आउने बाध्य हुन्छन्। हजुर, त्यो दबाब सृजना गर्नको लागि यो पनि विकल्प छ नि त। हजुर, एकता गरेपछि सकारात्मक कुरा हो, नभएपछि छुट्टै दल खोल्ने भन्नुभन्दा पनि हामीले चाहिँ एकताबाट नेतृत्व गरेर जाऊ भने हामीले ठाउँ छोडिदिएको छ नि त। हजुर, प्रस्ताव त हामीले गरेर उहाँहरूबाट अहिलेसम्म त्यो प्रतिक्रिया आएकै छैन। हजुर, भनेपछि अरू दलहरूसँग पनि बसिरहेको छ। अब हिजो पनि बस्यो, त्यहाँ अलिकति केही आन्तरिक तालमेलको कारण मेरो उपस्थिति त्यहाँ भएन, म भइनँ होइन। र फेरि चाहिँ अर्को शनिबारको लागि राख्नु भएको छ भन्ने कुराहरू आएछ होइन। त्यसैले गर्दाखेरि के त भने अर्को शनिबार हामी सबै सहित उपस्थिति भएर फेरि आवश्यक चाहिँ त्यो छलफल गर्ने कुराहरू छ। मैले भन्न खोजेको कुरो के हो भने त्यो कुरामा चाहिँ छुट्टै नेतृत्व गरेपछि मात्रै पार्टी निर्माण हुने र त्यो अरू पार्टीहरूमा चाहिँ
जोडिएर त्यसैको अरू पार्टीको नेतृत्व गरेर जाने कुरामा चाहिँ उहाँलाई किन गाह्रो भयो? त्यो ठाउँ त त्यो हाम्रो राष्ट्रिय मुक्ति आन्दोलनले त्यो ठाउँ त उहाँलाई दिइसकेका छ नि त। किन छुट्टै दल खोल्नु पर्यो उहाँले? काहीँ पाइलट होइन ल, मर्सिया पार्टीले त्यो पाइलट नै दिएन, उहाँलाई नेतृत्व दिएन। जनजागरणले अहिले जनजागरणको आफ्नै बाध्यता छ। राष्ट्रिय अहिले भर्खरै महाधिवेशन गरेको छ। महाधिवेशन गरेको विधानले त्यहाँ लेख्या होला, महाधिवेशन गरेको 6 महिनासम्म कुनै पनि नेतृत्व परिवर्तन गर्नु हुने छैन भनेर त कानुनी प्रावधान होला नि त। उहाँसँग आफ्ना बाध्यता होला नि। अरू खाली पदहरूमा समावेश गर्न मिल्छ। 6 महिनासम्म चाहिँ त्यो मूल निर्वाचित भएको नेतृत्वलाई चाहिँ परिवर्तन गर्ने कुरामा निर्वाचन आयोगले पनि मान्दैन। तर उहाँसँग पनि त्यो कानुनी बाध्यता छ नि। उहाँले पनि बडो अस्ति हामी युनिभर्सल क्याफेमा चाहिँ शीर्ष स्तरको चाहिँ वार्ता बस्दाखेरि बिपी खनालले 2टा प्रस्ताव महत्त्वपूर्ण ल्याउनु भएको थियो। एउटा कुरा, हाम्रो पार्टीको भर्खरै महाधिवेशन भएको छ, त्यसका कानुनी अडचनहरू छन्, त्यो बाध्यतालाई तपाईँहरूले बुझिदिनु पर्यो। त्यसपछि उहाँले बडो भावयुक्त भएर अलिकति त्यागको भावना साथ उहाँले के प्रस्ताव गर्नुभयो भने, हामी जो पहिला जनजागरण पार्टीमा थियौँ, उहाँ त सिपी गजराज पनि पहिला चाहिँ जनजागरण पार्टीमा हुनुहुन्थ्यो नि त। उहाँ त अब संस्थापक महासचिव हो उहाँ। त्यसपछि गएर हाम्रो वीरबहादुर त्यही पार्टीको, म त्यही पार्टीको, पछिल्लो समय जितेन्द्र त्यतैबाट जोडिनु भयो। धेरै पार्टी हामी त्यतैबाट। ठिक छ, अहिले आउनुहोस्, जहाँ जहाँ खाली छ त्यसलाई व्यवस्थापन गरौँ, 6 महिनासम्म वेट गरौँ। 6 महिनापछि एउटा राष्ट्रिय सम्मेलन अथवा त्यो प्रकारको चाहिँ वैकल्पिक विधि अपनाएर चाहिँ नेतृत्व हासिल गर्नु। उहाँले पनि त्यो अप्सन दिनुभएको छ नि त त्यहाँ। त्यो अप्सन पनि गर्नु पर्यो नि त। अब अहिले मर्सिया पार्टीबाट त कुनै अप्सन पनि छैन। त्यो नीति विधान तरिका भन्दा पनि म अध्यक्ष भएपछि सबै ठिक, नत्र चाहिँ केही पनि छैन। उहाँको नीतिगत कुरा भन्दा पनि के छ भने, पार्टी अध्यक्षको पदको लागि मात्रै भएको कारणले गर्दाखेरि त्यो पदको लागि मात्रै चाहिँ एउटा आकाङ्क्षा गर्ने मान्छेहरूले कहिले पनि राजनीति पार्टीलाई अगाडि बढाउन सक्दैन। एउटा ड्राइभरले के बुझ्नुपर्छ भने, ड्राइभरको काम भनेको खालि त्यो ह्यान्डल घुमाउनु मात्रै होइन नि त। त्यो ह्यान्डलभित्रका पार्ट पुर्जाहरूलाई कहिलेकाहीँ बिग्रिन्छ, त्यो कुरा पनि ज्ञान हुनुपर्छ त्यहाँ। हो, यो कुरालाई चाहिँ हामीले चाहिँ ध्यान नपुर्याइकन नयाँ पार्टीको कसैले अपेक्षा गरेका छ, नयाँ पार्टीको सबैले चाहिँ स्वागत गरेका छन्, पुरानो पार्टीलाई बाइपास गरेर नयाँ पार्टीले मात्रै कायापलट गर्छ भन्ने कुरा मैले अघि पनि भनिहालेँ। त्यो भुल हामीले गर्नु हुँदैन। तर एकताको लागि अथवा कुनै न कुनै पार्टीसँग जोडिएर उहाँले नेतृत्व गर्नुहुन्छ भने अहिले राष्ट्रिय मुक्ति आन्दोलनले उहाँलाई ठाउँ दिएको छ। आउनुहोस्, पार्टीको अध्यक्षको नेतृत्व गर्नुहोस् र पार्टीका विधानहरू, पार्टीभित्र भएका कुराहरू अहिले निर्वाचनसम्म यसै जाउँ। नजिकै निर्वाचन आउन लागिसक्यो। अहिले सबै फेरबदल गर्न अलि कठिनै हुन्छ होइन। तर पछि चाहिँ निर्वाचन सम्पन्न भइसकेपछि हामी त्यो के संशोधन गर्नुपर्छ, संशोधन गरेर जाउँला हामीले भनेका छौँ। नयाँ पार्टी खोल्नु भन्दा उहाँले यसरी जानु उपयुक्त हुन्छ नि, अरू एकतामा आएन भने। हो, त्यो कुरामा उहाँहरूको ध्यान जाओस् न। हामीले टेबलमा जुन प्रस्ताव गरेका छौँ त्यो प्रस्तावमा उहाँहरूको चाहिँ आधिकारिक निर्णय आओस्, हाम्रो अपेक्षा छ। प्रस्ताव ठिकै देखिन्छ, तर पनि अब समयले अब अरू राजनीतिक पार्टीले उहाँलाई समर्थन नगर्न सक्छन् होइन, एकदम स्वाभाविक हो। अर्को कुरा के देखिन्छ भन्दाखेरि, जस्तो हाम्रो जनजागरण पार्टी होइन अलिकति उग्र प्रकारले अगाडि बढेको, एक्लै अगाडि बढेको देखिन्छ। हामीले केही महिना अगाडि एपी पार्टीका मान्छे हामीले यति तान्यौँ भन्ने प्रेस पनि गर्नुभयो। त्यो आवश्यक पनि थिएन वास्तवमा होइन। त्यो प्रेस रिलिज गर्न आवश्यकै थिएन। उहाँले प्रेस रिलिज गरेदेखि फेरि अस्ति पनि सामाजिक सञ्जालमा सिबी गजराजलाई चाहिँ अध्यक्ष पद दिन मान्यता हुँदैन भन्ने प्रकारको उग्र स्वभावको त्यो चाहिँ व्यक्त गरेको देख्यो सामाजिक सञ्जालहरूमा। यसो हुँदै गर्दाखेरि जनजागरण पार्टी वास्तवमै उसले चाहिँ एकता मन पराउँदो रहेछ त, वास्तवमै भन्न खोजेको कि मैले। ऊ साँच्चीकै वास्तवमै ऊ त्यागी नै छ त होइन। होला उसले विभिन्न कन्डिसन्स ल्याएको होला, कन्डिसनले गर्दा उसलाई दिएन होला, त्यो अरूहरूको स्टेपहरूलाई उसले स्वीकार नगर्ने अवस्था आयो होला। तर पनि यसो हेर्दा के साँच्चै जनजागरण एकताको लागि पहल गर्ने, एकताको लागि चाहिँ आफ्नो पदहरू त्याग गर्ने पार्टीका मान्छेहरू त्यहाँ छन् त? अब यो अस्तिको विज्ञप्तिको कुरा गर्नुभयो, त्यसमा मेरो पनि आपत्ति छ। तर यो कुरामा के हो भने, बिपीजी राजनीति अनुभवको व्यक्ति हो, क्रिस्चियन जगतमा सबैभन्दा राजनीति आवाज उठाउने व्यक्ति हो।
तर उहाँसँग साँचो उत्तराधिकारी छैन, यो कुरा साँचो हो। हजुर किनभने नेतृत्वलाई साथ दिने साँचो र सत्य र अनुभवी उत्तराधिकारी भएन भने नेतृत्व कहिलेकाहीँ गुमराहमा पर्ने रहेछ। अहिले जनजागरण पार्टीमा भएको समस्या त्यो हो। हजुर बिपी खनाल अहिले एकताको वाचक होइन। हजुर मैले अघिल्लोचोटि पनि राष्ट्रिय मुक्ति आन्दोलन नेपाल र हाम्रो यो जनजागरणको बिचमा एकता गर्ने भनेर हामीले युनिभर्सलमा हामीले एउटा वार्ता संवाद गऱ्यौँ र त्यसपछि गएर आफ्ना पार्टीका विधानहरू प्रस्तुत गर्ने, छलफल गर्ने र त्यो विधानभित्र चाहिँ होइन असल कुराहरूलाई समेटेर साझा विधान बनाएर पार्टी एकता गर्ने भनेर हामीले प्रस्ताव गऱ्यौँ र त्यसपछि चाहिँ बिपीजी लगभग त्यो कुरामा सहमत हुनुभयो र तर बिपीजीका पछाडिका उत्तराधिकारीहरू छन्, उहाँहरूको राजनीतिक कुनै ब्याकग्राउन्ड छैन र कहिलेकाहीँ के हुन्छ भने कुनै पनि त्यो पद प्रतिष्ठा राजनीतिक ज्ञानमा चाहिँ होइन त्यो अनुभव नभएका मानिसहरू एक्कासी त्यो पद र प्रतिष्ठामा आउँदाखेरि के हुन्छ भने त्यो घमण्डले फुल्ने र चाहिँ आफूलाई चाहिँ यो मात्रै सिङ्गो चाहिँ शक्ति देख्ने र अरूलाई चाहिँ सामान्य देख्ने, घोषपेच गर्ने त्यो कुराहरू हो। यो जम्मै जो अज्ञानताबाट हो। पछिल्लो समय बिपीजीसँग भएका मानिसहरू राजनीतिक अनुभव भएका र राजनीतिक ज्ञान भएका मान्छेहरू छैनन्। त्यहाँ के हो भने त्यो पदको लागि अब बिपी पछि हामी हो र यो पदको लागि यो पार्टीको नाममा चाहिँ सामान्य चाहिँ एउटा समय बर्बाद गर्ने त्यस्तो प्रकारका मान्छेहरू छन्। त्यसले गर्दाखेरि के छ भने अस्ति आएको विज्ञप्ति पनि अध्यक्षबाट आएको होइन, प्रवक्ता लगायतका केही साथीहरूबाट आएको त्यो असाध्यै पूर्वाग्रही छ। त्यसले वार्ता र समाजलाई खलबलाउने प्रकारको चाहिँ एउटा पूर्वाग्रही विज्ञप्ति भएको कारणले त्यसमा हाम्रो आपत्ति छ। तर अहिलेको सन्दर्भमा कुरा के हो भने यो खालि त्यो सिबी गणराजमाथि मात्रै रिस पोख्ने प्रकारको जो आएको छ नि त्यो गलत हो नि। त्यो उहाँहरूको हामीले गरेको सबै कुरा ठिक छ, अरूले गरेको राजनीति गर्ने सिबी गणराजलाई अधिकार छ, तर नयाँ पार्टी अहिले आवश्यकता छ कि छैन भन्ने हामी सबैको प्रश्न हो क्या। राजनीति गर्नलाई जो तपाईँलाई पनि अधिकार छ, तपाईँले म यो मिडियाको काम छोडेर राजनीति गर्छु भन्नुहुन्छ भने त्यो तपाईँको अधिकारको कुरा हो। तर त्यसलाई मिलाएर जाने कि एकता गरेर जाने कि शक्ति प्रदर्शनको निम्ति एकता गर्ने कि छुट्टै एक्लै पार्टी खोल्ने भन्ने त्यो फाइदा बेफाइदा के हो त्यो तपाईँले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। त्यसैले गर्दाखेरि जनजागरण पार्टी पछिल्लो समय अलिकति सङ्गठन विस्तारको उसमा केही झलकमा देखिएको कारणले हामीलाई सम्पूर्ण कुराहरू यो भइसक्यो र अब चाहिँ एकता पनि आवश्यकता छैन भन्ने यो मैले त कहिलेकाहीँ यो सेकेन्ड ह्यान्ड भन्ने अहिले त्यहाँ प्रयोग भइदिएछ। त्यो म क्षमा चाहन्छु। अहिले सेकेन्ड तहका साथीहरू जो छन् त्यो ह्यान्डको काम गर्नुभएको छ क्या उहाँले। त्यो वार्ता र संवादलाई खलबल्याउने र वार्ता कसैसँग नहोस्, अरू आए सक्षम व्यक्ति आयो भने हामी तल परिहाल्छौँ भन्ने उहाँहरूमा त्रास छ। त्यो त्रासको त्यो भूतको त्रास उहाँले त्यहाँबाट हटाउनु भयो भने र वार्ताको ढोका चाहिँ एकदमै खुल्छ र वार्ता संवादको लागि अगाडि बढाउन कुनै समस्या छैन। त्यो जनजागरण पार्टीका सेकेन्ड स्तरका साथीहरूले बुझ्नुपर्छ। तर बिपी यो कुरामा सिरियस हुनुहुन्छ र एकता हुनुपर्छ। तर अहिले पछिल्लो समय के छ भने महाधिवेशन गरिसकेका कारणले महाधिवेशन लगत्तै पार्टी कसैलाई सुम्पिने कुरा अहिले अलिकति यो कानुनले नदिने भएको कारणले उहाँको त्यो मर्म र आवश्यकतालाई बुझ्नुपर्ने भएको कारणले विकल्प थुप्रै छन्। त्यो विकल्पका ढोका खोलेर एकता र संवादलाई अगाडि बढाउन सक्यो भने हामीले शक्ति प्रदर्शन गरेर अगाडि बढ्न सक्छौँ। हजुर तपाईँले अलिकति सम्भावनाहरू देखाउनु भयो कि क्रिस्चियन जगतमा पनि अलिकति शक्तिमा पुग्न सक्ने क्षमता छ भनेर तपाईँले देखाउनु भयो। अब कुरा के छ भन्दाखेरि अलिकति हामी भनौँ न जस्तो बिपी खनालजी पनि धर्ममा पनि लटपटिनु भएको छ, उता राजनीति गरेको छ नि देखाउनुहुन्छ। हाम्रो भरतगिरीजी पनि धर्ममा पनि लटपटिनु भएको छ, फेरि उता राजनीति गरे जस्तो नि गर्नुहुन्छ होइन। अब भन्न खोजेको उहाँले धर्म कर्म पनि गराउनु भएको छ, उता राजनीति पनि गरेका छन्। यसो हेर्दाखेरि उनीहरू चाहिँ धर्म कर्म गरिने, आफ्नो धर्मको लागि राजनीति गर्ने जस्तो देखिया छ समाजले अहिले। अब भोट चाहिँ क्रिस्चियनहरूको लिने, क्रिस्चियनहरूको भोट लिएर टाउको बेचेर चाहिँ शक्तिमा पुग्ने, अनि शक्तिमा पुगिसकेपछि के गर्ने हो थाहा छैन। किनभने अस्ति हामीले एउटा प्रश्न सोध्ने बेलामा के उत्तर आएको थियो भने हामी क्रिस्चियन जगतको लागि मात्र होइन तर समस्त नेपालको लागि हामी हितको लागि चाहिँ हामी पार्टी खोल्दैछौँ भन्ने प्रकारको केही प्रकारको अवधारणा पनि हामीले सुन्यौँ। तर भोट त हामीबाट लिने, इसाईहरूबाट लिने,
हाम्रो टाउकोमा टेकेर चाहिँ माथि पुग्ने अनि लास्टमा गएर चाहिँ आफ्नै समुदायलाई धोका दिएको जस्तो एउटा वातावरण आउन सक्छ कि सक्दैन त हजुर? कस्तो लाग्छ हजुरलाई? जस्तो हेरौँ भने तपाईँको चाहिँ ठ्याक्क जो बाइडेनको तपाईँको प्रवृत्ति यहाँ देखिन्छ। जो बाइडेनले कस्तो खालको प्रवृत्ति लगायो भन्दाखेरि चाहिँ म कालेको लागि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भने हो, उहाँ आएपछि केही प्रकारको अपराधहरू कम त भएको छ, तर उहाँले भनेको कुरा त पुरा त भएन नि त, होइन? भन्न खोजेको उहाँ चाहिँ एनआरएनहरूको उहाँ चाहिँ त्यो अरू चाहिँ तपाईँको मान्छेहरू रङका मान्छेहरूको भोटहरू पाएर उहाँ पारमा पुग्नुभयो हाम्रो जो बाइडेन, तर आखिर उहाँले भनेको त पुरा गर्न सक्नु भएन, होइन? के थाहा, अब हाम्रो इसाई जगत पनि हाम्रो टाउको टेकेर चाहिँ हाम्रो भोटहरू लिएर चाहिँ माथि जानु होला, तर पछि हामी त हेरेर पो होला। किनभने नेपाललाई इसाई मैत्री बनाउने हात त तपाईँको यी नेताहरूको हातमा त छैन, बिपी खनालको हातमा पनि छैन, तपाईँको चाहिँ भतगिरीको हातमा पनि छैन। अब यदि सिबी वर्ताज्यूले पनि जितेर जानु भने उहाँको हातमा पनि छैन, उहाँले केही अब त्यही बिदा सिदाको कुरा मिलाउन सक्नु होला। त्यो पनि इसाई मैत्री बनाउन त धेरै गाह्रो छ, होइन? यसो हुँदै गर्दाखेरि उनीहरूको यो जुन लक्ष्य अहिले छ त्यो लक्ष्य पछि गएर चाहिँ परिवर्तन पो हुने हो कि होइन? आफ्नो समुदाय जसले चाहिँ उसलाई त्यहाँ माथि पुर्यायो धन्यवादको सट्टा अधन्यवाद पो हुने हो कि के देख्नु भएको छ सम्भावना? के उचित छ त यिनीहरूलाई भोट दिनु उचित छ? यिनीहरूलाई हामीले चाहिँ यसरी विश्वास गर्नु उचित छ त इसाई जगतले? होइन, यो कुरा के हुन्छ भने यो लाटो भए पनि आफ्नो मामा आफ्नै हुन्छ, होइन? हजुर, लाटो गाँडो जस्तो भए पनि आफ्नो बाबु आफ्नै बाबु हुन्छ क्या, हजुर, होइन? किनभने दुःख सुख गरेर त्यही लाटो बाबुले गाँडो बाबुले आफ्नो छोराछोरीलाई पालिराखेको हुन्छ। तर कुरा के हुन्छ भने पारिवारिक र आर्थिक हिसाबले हामी एउटै ठाउँमा भएको कारणले विश्वास गर्नु कुरामा हामीले त्यो कुरा हिचकिचाहट गर्नु हुँदैन। तर हाम्रो सोच के हुनुपर्छ भने सीमित समुदायसँग केन्द्रित हुनु हुँदैन क्या, राष्ट्रिय सोच राख्नु पर्यो। राष्ट्रिय सोच राखेर हामी अगाडि गयौँ भने त आत्मीयताको हिसाबले हाम्रो मानिस तपाईँ यो उहाँ हाम्रो मानिस भएको कारणले मैले अरू भोटभन्दा अरूतिर भन्दा पनि आफ्नै मानिसलाई दिँदाखेरि काम लाग्ला भन्ने कुरा तपाईँको भावनात्मक कुराहरू आउँछ। र फेरि अर्को कुरा के हो भने राष्ट्रिय सोच राखेर गयो भने सबै जनताले पनि के बुझ्छ भने परिवर्तनकारी सोचमा चाहिँ अरूभन्दा कम भ्रष्टाचार चाहिँ क्रिस्चियनहरूले गर्छन् है, अरूभन्दा चाहिँ अलि बढी बेइमानी चाहिँ अरूभन्दा बढी इमान्दार चाहिँ क्रिस्चियन समुदाय हुन्छ, अरू बेइमानी भन्दा चाहिँ क्रिस्चियन समुदायले नै कम बेइमान गरिहाले पनि। त्यस्तो भएको कारणले गर्दाखेरि राष्ट्रिय सोचका साथ हामी गयौँ भने के छ भने सबै जनताले पनि पछ्याउने अवस्था बन्छ र आफ्नो समुदाय भनेको त आफ्नो समुदाय चिनिहाल्छ, त्यो हाम्रै समुदायको मान्छे भनेर पनि त्यहाँ भोट दिइहाल्छ। तर सोच राष्ट्रिय हुनुपर्छ। तर समुदायको निम्ति मात्रै भनेर हामी गयौँ भने के हुन्छ भने अहिलेको यो पछिल्लो मङ्गोलियनहरूको एउटा राजनीति जो छ त्यो खालको चाहिँ प्रवृत्ति चाहिँ जन्मिन्छ त्यहाँ। किनभने इसाई जगतमा हेर्ने हो भने कुनै एउटा जातिहरू छैन, यहाँ सबै प्रकारका जातिहरू हटाएका छन्। बुद्धिस्टहरूभित्र एउटै प्रकारको जाति छ, हामीले मुस्लिमहरूभित्र हेर्ने हो भने एउटै प्रकारको जाति छ। तर क्रिस्चियन समुदायमा हेर्ने हो भने समग्र जातिहरू हटाएको छ त्यहाँ। वो समग्र जातिहरू हटाएको समाजले राष्ट्रिय सोच लिएर अगाडि बढ्ने हो भने के हुन्छ भने त्यो राष्ट्रिय हितको कामको निम्ति एकपछि अर्को यो चरण सफल नहोला अर्को चरण सफल हुन्छ नि। राजनीति भने त एकैचोटि त्यो पुरा चाहिँ उ गर्ने होइन नि त, कायापलट गर्न सक्ने कुरा होइन नि त। त्यहाँ माओवादी 10 वर्षको जनयुद्ध 64 सालमा सबैभन्दा ठुलो पार्टी भएर आयो र त्यहाँ नयाँ नेतृत्व अथवा नयाँ चाहिँ पार्टी भएको कारणले नीति कानुन अनुसार नयाँ भएको कारणले गर्दाखेरि त्यहाँ फेल पनि खायो नि त, आएर अहिले तेस्रो दलमा खम्चिनु पर्यो नि त। तर यस्तो हुँदै गर्दा खारिएको जोखिम मोलेकोहरूले के छ भने आखिरी त्यसैले नै त्यसैको वरिपरि सबै कुराहरू घुमिराखेका हुन्छ। आखिरी हेर्ने भने अहिले ठुलो पार्टी काङ्ग्रेस छ, एमाले छ, त्यसपछि काङ्ग्रेस छ। तर सबै मुद्दा माओवादी सानो पार्टी भए पनि उसैको मुद्दा वरिपरि चलिरहेको छ, प्रचण्डकै नेतृत्वको वरिपरि चलिरहेको छ। पार्टी जतिसुकै ठुलो हो, ठुलो शक्तिशाली पार्टीलाई पाखा लगाएर अर्को सेकेन्ड पार्टीलाई ल्याएर नेतृत्व पनि बनाइदियो नि त। गणतन्त्र धर्मनिरपेक्षताका कुराहरू मुद्दा सबै मुद्दाहरू माओवादीकै मुद्दा वरिपरि घुमिराखेका छन् त। तर ठुलो र सानो भनेर होइन,
कसले गर्न अहिले सक्छ र सक्दैन भन्ने कुराहरू होइन, एकपछि अर्को अनुभव बटुल्दै सिक्दै बुझ्दै ठक्कर खाँदै लड्दै उड्दै त्यसरी चाहिँ अनुभव बटुल्दै जाने हो। अहिले नै क्रिस्चियन जगतबाट नेतृत्व गरेका पार्टीहरूले पुरै त्यो पहाडै खसालिहाल्छन् भन्ने कुरा हामीले त्यो सपना पनि देख्नु हुँदैन। तर के हो भने कति पुरानाहरूका अनुभव पनि लिनु पर्यो, कति नयाँको सक्रियता र जोसलाई पनि हामीले के गर्नु पर्यो भने सम्मान गर्नु पर्यो क्या। हजुर, त्यो तरिकाले गयो भने हामी सफल हुन्छौँ। यो पुरानाले गरेर नयाँले मात्र केही गर्ने हो भने त पुराना पार्टीहरूको बिचमा माओवादी पनि आएको थियो, नयाँ भएर आएको थियो, बिचमा अलमल परेकै हो होइन। तर हामीले पनि ती घटनाक्रमलाई जहिले पनि कुनै काम गर्दाखेरि हिस्टोरीहरूलाई भुल्नु हुँदैन, अनुभवहरूलाई भुल्नु हुँदैन। त्यही भएर यो कुरा सुन्नु बुढाको मुढा ताप्न आगाको एउटा उखान छ नि त त्यहाँ हो। यी कुराहरू चाहिँ अनुभवहरूलाई पनि हामीले सकेन्द्रित गर्नुपर्छ, जोसलाई पनि सकेन्द्रित गर्नुपर्छ र चाहिँ नयाँ उपहारलाई पनि हामीले के गर्ने सम्मान गर्नुपर्छ। नयाँलाई पुरै तुच्छ ठान्दिने एउटा शक्तिले पुरानालाई पुरै पुराना प्रवृत्तिबाट देखिदिने अर्को, त्यो दुवै के हो भने त्यो यान्त्रिक र जडसूत्रवाद भन्छ त्यो कम्युनिस्टको भाषामा। हामी यान्त्रिक कहिले पनि बन्नु हुँदैन, समर्ग बन्नुपर्छ। हजुर, जस्तो अब कुरा गर्दाखेरि अहिले कतिचोटि पछिल्लो समयमा हाम्रो जनजागरण पार्टीले निरन्तर दाहिनेपन्थीको समर्थन गर्दै आएको छ, उग्र विचारहरू हाल्दै आएको छ र यी वामपन्थीहरूको कम्युनिस्टलाई चाहिँ हामीले सुन्नु हुँदैन, इसाईहरूले विश्वास गर्नु हुँदैन भनेर इसाईहरूको दिमागलाई भुट्ने काम भइरहेको छ अहिले होइन। जबकि इसाईहरूको आफ्नो हक अधिकार चाहिँ आफ्नो स्वयं हुन्छ, उसले वामपन्थीलाई सपोर्ट गर्ने कि अथवा दाहिनेपन्थीलाई सपोर्ट गर्ने त उसको निज अधिकारमा पर्दछ, त्यो निज अधिकारमा पर्दछ। तर अलिकति दिमाग भुट्ने काम पनि भइरहेको छ। म एउटा कुरा नबुझेको के छ भन्दाखेरि सर होइन, जस्तो जनजागरण पार्टी, एपी मसिया पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन पार्टी, नेपाल दलित पार्टी अथवा तपाईँको जुनै पनि इसाई पार्टी होस्, अब नयाँ खोलिने पार्टी पनि होस्, हामीले अरू पार्टीको तपाईँको धारणाहरू बोकेर अगाडि बढ्न सक्छौँ यसरी। अर्को पार्टीको तपाईँको चाहिँ कुराहरू राखेर हामी यो पार्टीको हुनु हुँदैन, यतातिर लाग्नु हुँदैन भनेर यसको वकालत गरेर हिँड्न सक्छौँ त हामीलाई सुहाउँछ हामीलाई? ल भन्नुहोस्। अनि त्यो गलत विचार मैले अघि भने नि, जुनसुकै कुराको हिस्टोरी हामीले अध्ययन गर्नुपर्छ, त्यो कुन कुरा सत्य छ र कुन कुरा असत्य छ त्यो केलाउनुपर्छ। त्यो अहिले उहाँहरूले जुन किसिमको प्रति यो बिपीजीले दिनुभएको छैन यो कुरा होइन, उहाँले चाहिँ विश्वास थापाज्यूलाई वचन टिभीमा उहाँले यस सम्बन्धी बोल्नु भएको छ र उनीहरूले भिडियो हटाउनु भयो तापनि मैले त भिडियो सेभ गरिरहेको छु, डाउनलोड गरिरहेको छु। किनभने उहाँले जे गरिरहनु भएको छ त्यो दिमाग भुट्ने काम, हाम्रो मस्तिष्क मन्थन हुनुपर्छ, तर मस्तिष्कलाई भुट्ने काम गऱ्यो भने त्यो राम्रो हुँदैन। त्यो राम्रो त्यो पक्कै पनि मैले अघि भने नि त, ती कुराहरू ती विचारहरू हजुर आउनु भनेको जडसूत्रीय, मैले अघि भने नि त जडसूत्रीय भने के हो भने त्यसले वारिपारि कहीँ पनि हेर्दैन। त्यो एउटा त्यो गाडामा हिँडालेको एउटा चाहिँ घोडा हुन्छ नि, त्यो घोडामा को उसमा दायाँमा हेर्ला भनेर त सिधै वरिपरि लगाएको हुन्छ। त्यो त्यस्तै प्रकारले चाहिँ लगाएर त्यस्तै प्रकारले बोलेर त्यस्तै प्रकारले चलेर कहिले पनि पार्टी वा समुदाय कहिले पनि अगाडि बढ्न सक्दैन। नेतृत्व भनेको चौथर्फी हेर्नुपर्छ, समस्याभित्र सम्भावना देख्नुपर्छ, सम्भावना र उपलब्धिभित्र समस्या पनि आउन सक्छन् भनेर पछाडि पनि फर्किनुपर्छ। उपलब्धिभित्र थुप्रै समस्या पनि हुन्छन्, तर थुप्रै समस्याभित्र उपलब्धिको सम्भावना पनि देख्नुपर्छ। तर कम्युनिस्ट विचारको कम्युनिस्ट नीतिको मात्रै विरोध गरेर हामी छुट्टै खालको वैकल्पिक हौँ भन्ने डाक्टर बाबुराम भट्टराई फेल भएको कुरा उहाँले अध्ययन गर्नुपर्छ क्या। हजुर, उहाँले 10% जनयुद्धको अनुभवलाई चट्टकै बिर्सेर बिल्कुलै नयाँ प्रकारको नयाँ शक्ति भने हामीले पनि साथ दियौँ, तर हामीले त्यहाँ बहस गऱ्यौँ। त्यो पुरै इन्कार गर्नुहुन्न, त्यसका उपलब्धिको रक्षा त गर्नुपर्छ। हाम्रो बडो बहस हामीले त्यहाँ गरेका थियौँ त्यहाँ, तर पुरै इन्कार गर्दाखेरि के भएछ भने माओवादी धारका टोटल साथीहरू फर्केर कहाँ जानुभयो, फेरि देवेन्द्र पौडेलको नेतृत्वमा माओवादी चाहिँ जानुभयो। हजुर, र उहाँको त्यो धार, त्यो नेतृत्वप्रति उहाँ नेतृत्व लिने गति, त्यो तौतरिका सुस्तता देख्दा हामीले पनि छोड्यौँ, नयाँ शक्ति समाजवादी भनेर अगाडि बढ्यौँ। र अब यहाँ
अनि यो केशव दाहाल लगायत मोहराम खनाल लगायत करिश्मा मानन्दर लगायत थुप्रै मान्छेहरू पनि त्यहाँ जोडिएका थिए होइन हाम्रो पूर्व अर्थमन्त्री रामेश्वर खनाल लगायतका मान्छेहरू पनि त्यहाँ जोडिएका थिए। किन छोडे त भने त्यस्तै अहङ्कार पुरै कम्युनिस्टको विचार गरेर जलसूत्री र यान्त्रिक चिन्तनबाट उहाँ अभिव्यक्ति भइसकेपछि सबैले उहाँको चाहिँ कुरालाई विरोध गरेर सबै कुरा चाहिँ छोडेर बाहिरिए। अहिले उहाँ एउटा मधेसी पार्टीको पछि लागेर जनता समाजवादीको पछि लाग्नु भएको छ। आफ्नो वरियतामा पनि उहाँ खुम्चिनु भएको छ। मैले त्यो उदाहरण कम्युनिस्टहरूको पुरै विरोध गरेर त्यो बर्खिलाप गर्ने साथीहरूलाई मेरो अनुरोध के छ भने यस्तै भाषा यस्तै अभिव्यक्ति यस्तै स्वभावले न त समाजमा स्थापित हुन सकिन्छ, हाम्रो क्रिस्चियन समाजमा स्थापित हुन सकिन्छ, न त सेकुलर समाजमा स्थापित हुन सकिन्छ। यो नाङ्गेदार हुने र यो घमण्डका अभिव्यक्तिले हामीलाई पतन गराउने खतरा हुन्छ। यो कुराबाट हामी सुध्रिन नै पर्छ। यदि कम्युनिस्टले गलत गरेको हो भने धर्मनिरपेक्षता कुन नयाँ एउटा शक्तिले ल्याएर आएको हो? गणतन्त्र कुन नयाँ शक्तिले ल्याएर आएको हो? बलिदानको भावपूर्ण ओत बोकेर त्यो कम्युनिस्टले ल्याएको गणतन्त्र धर्मनिरपेक्षता के गलत थियो त? त्यसो भने उहाँले धर्मनिरपेक्षता किन भनिराख्नु भएको छ? कम्युनिस्टले ल्याएको बलिदान गरेर ल्याएको धर्मनिरपेक्षता उहाँले किन स्वीकार गर्नुभएको छ? अर्को केही विकल्प गरे हुँदैन उहाँले? त्यसैले यस्ता जडसूत्रीय र यान्त्रिक चिन्तनले के गर्छ भने आफैलाई अहङ्कार बनाउँछ। अहङ्कार र घमण्ड भनेको पतनको सुरुवात हो। त्यो बाटो उहाँले के गर्नुपर्छ भने क्रसिङ गरेर अर्काको आलोचना गरेर अर्काको विरोध गरेर एकताको विषयमा चाहिँ अवरोध सिर्जना गरेर उहाँ जनजागरण पार्टी नै सर्वोच्च भनेर जानुभयो भने उहाँहरूका निम्ति त्यो दुर्भाग्य हुन्छ। हजुर, अब यो दिमाग उडाउने कुरा गरेर होइन, दिमाग भुट्ने कुरा गरेर मलाई लाग्छ यसले अझै पनि त्यो उग्र स्वभाव मात्रै देखाउँछ पार्टीको। अब अस्ति हामीले त्यो मिटिङमा सुन्दै गर्दाखेरि एउटा मध्यम मार्ग चाहिँ हामीले पचाउनुपर्छ भन्ने कुरा हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालका अधिदलपति होइन हाम्रा डाक्टर जयवन्त शाहज्यूले राख्नु भएको थियो। यो मध्यम मार्ग लिन सम्भव छ हामीले इसाईहरूले? होइन, यो कुरामा यो ल्याएको प्रस्ताव यो राम्रो हो वास्तवमा। मैले पनि त्यो सोचे ल्याएको, किनभने सहमतिका निम्ति मैले यो कुरामा केही कुरामा हाम्रो पनि मतभेद थियो। तर यो साझा कुराहरू आइसकेपछि हामीले रातारात छलफल गरेर भोलिपल्ट हामीले बोल्ड निर्णय युनिभर्सलमै निर्णय गरेर यो बोल्ड निर्णय लिएको। साझा विकल्प हामीले के भनेको भने अहिले अध्यक्ष मण्डलका कुराहरू आयो होइन, सबैलाई अध्यक्ष चाहिएको छ, सबैले पद चाहिएको छ होइन। अध्यक्ष मण्डल बनाउने आलोपालो चाहिँ नेतृत्व गर्ने एउटा अधिवेशन महाधिवेशनसम्म, अनि सबैका विधानहरूको एउटा विधानसभा बनाउने, त्यो सबैका विधानहरू त्यो सभामा छलफल गर्ने, त्यो छलफल गरेर त्यस क्षेत्रका उत्तम कुराहरूलाई समेटेर एउटा साझा विधान बनाउने। त्यो साझा विधानले चाहिँ नेतृत्वको अवधारणा के गर्ने, नीतिको अवधारणा चाहिँ कस्तो तयार गर्ने र चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सवालका विषयहरूलाई त्यो कसरी समेटेर जाने, जनजीविकाका विषय, विकास निर्माणका कुराहरू, यो सबै कुरालाई समेटेर जाने कुराहरूमा एउटा साझा विधान बनाउने र त्यसपछि त्यो विधानले चाहिँ एउटा महाधिवेशनको आधार तयार गर्छ होइन। त्यसपछि चाहिँ भोलि चाहिँ जसले त्यो विधानसभाबाट तयार गरेको एउटा अन्तरिम विधानलाई चाहिँ पालन गर्छ, स्वीकार गर्छ र त्यही अनुसारको समाजलाई सङ्गठनलाई निर्माण गर्ने कुरामा जो सक्षम हुन्छ त्यसैलाई नै नेतृत्व अगाडि बढाउँछ हजुर कमिटीले। हजुर, त्यो सम्भावना चाहिँ हामीले सम्भावना देख्नुपर्छ। मैले अघि भने नि असम्भावनाभित्र सम्भावना देख्नुपर्छ। राजनीतिमा असम्भावना भन्ने कुरा केही छैन, परुमा असम्भावना भन्ने कुरा केही छैन। हामी त सम्भावना देख्ने मान्छे हो नि त। हजुर, किन आश्चर्यकर्ममाथि विश्वास गर्नेहरूले त असम्भावनाको बिचमा सम्भावना देख्नुपर्छ नि त। हजुर,
सुसमाचार नसुनेका ठाउँमा सुनाएका ठाउँमा मण्डलीहरू वृद्धि भएका घटना छन् नि। हजुर डक्टरले चाहिँ यो बिरामी मर्छ अब उपचारै हुन सक्दैन भने माने तपाईँ हामीले गरेको प्रार्थनाबाट बाँचेका चाहिँ त्यो सम्भावना हामीले देखेका छौँ नि। त्यसैका त गवाईका साँच्ची हामी हो भने सम्भावना के हुँदैन र। तर सम्भावनाको निम्ति त्यागको भावना हुनुपर्छ। अहिले हामीमा भएको बिल्कुल समस्या के हो भने सबैले मलाई नेता मानिदिनु पर्ने, मै नै सर्वसेवा हुँ, मेरै ज्ञान सर्वसेवा हो, अरू केही पनि होइन भन्ने यो अहङ्कार र घमण्डको चिन्तनले गर्दाखेरि यो एकता चाहिँ बाधकको रूपमा चाहिँ उभिएको छ। यो हाम्रो राष्ट्रिय मुक्ति आन्दोलनले के गरेको छ भने साझा विकल्पको विषयमा पहिलो चरणमा के भनेको छ, पहिलेदेखि पनि भन्दै आएको, अहिले पनि यी नयाँ साथीहरूलाई पनि नेतृत्व दिन हामी तयार छौँ र गरेर देखाऊ भनेर हामीले उहाँलाई पनि चुनौती प्रस्ताव गरेका छौँ। हामीले त्यो कुरामा उहाँले स्वीकार गर्नुहुन्छ कि हुँदैन र त्यो त्याग अरू पार्टीका नेतृत्वले गर्छन् गर्दैन त्यो उहाँहरूको चाहिँ विचारमा आउने कुरा हो। हजुर तर अहिले यस्तो पनि कुरा आइरहेछ जस्तो अहिले नयाँ खेलाडीहरू आउँदै हुनुहुन्छ होइन, जसले चाहिँ राजनीति गर्न चाहन्छु भन्दै हुनुहुन्छ। जस्तो वीरबहादुरजी त पहिल्यैदेखि जनजनराट पार्टीमा धेरै उहाँले चाहिँ समय पनि बिताउनु भयो र अहिले उहाँ नयाँ पार्टी खोल्नको लागि उहाँले सिबी गतराजज्यूको हात लिँदै हुनुहुन्छ। अनि सिबी गतराजज्यूले पनि त्यस्तै कुरा गर्दै हुनुहुन्छ, म राजनीतिमा आउन पर्यो अब भन्दै हुनुहुन्छ। अब पुरानो पार्टीका खेलाडीहरूसँग नेताहरूसँग क्षमता नभएको कारणले गर्दाखेरि त पनि त आएको हुनसक्छ नि उनीहरू त होइन। किनभने कुरा के चलेको छ भने हाम्रो वीरबहादुरज्यूले अब सुन्दर नेपाल सरसफाइ अभियान गर्दा गर्दै धेरै ठाउँमा उहाँले प्रभाव पार्नुभयो, उहाँलाई धेरै मान्छेले समर्थन गर्छन् भन्ने कुरा पनि चलेको छ भने उता सिबी गतराजज्यूले पनि धेरै लामो समयसम्म उहाँले राजनीति नगरे तापनि तर उहाँले क्रिस्चियन हक हितको लागि धेरैचोटि पहल गर्नुभयो, जुन पहल चाहिँ तपाईँको राजनीतिक पार्टीले गरेको थिएन, गर्न सकेको थिएन। त्यस कारणले गर्दाखेरि पनि अलिकति कतिजनाको विचार चाहिँ हाम्रो सिबी गतराजज्यू चाहिँ राजनीतिमा आए पनि हुन्थ्यो भन्ने धारणा पहिला पनि थियो र अहिले चाहिँ पुरा भएको देख्दा धेरैजनाले खुसी पनि व्यक्त गरिरहेका छन्। हजुरलाई कस्तो छ, यो सम्भव छ उहाँ राजनीतिमा आएर उहाँले नै नेतृत्व गर्न सम्भव छ त अब वीरबहादुर र हाम्रो गतराजजीले? होइन, मैले अघि भने यो कुरा चाहिँ लोकतन्त्रमा राजनीति गर्छु अथवा नयाँ काम गर्छु भन्नेलाई स्वतन्त्र छ र उहाँलाई असक्षम हुनुहुन्छ भनेर पनि मैले त्यो भन्न मिल्दैन, किनभने उहाँ गर्न सक्नुहुन्छ होला। तर हामीले आकलनको भरमा अनुभवको भरमा काम गर्ने होइन क्या, कुरा बुझ्नु भएन। आकलन गरेर हुँदैन। हामीले प्रत्यक्ष घटनालाई चाहिँ प्रत्यक्ष उदाहरणलाई पनि हामीले लिनुपर्छ, हिस्टोरीलाई लिनुपर्छ। मैले अघि भने नि त प्रधानमन्त्री भएर ठुलो पार्टीको प्रधानमन्त्री भएर यहाँ काठमाडौँ उपत्यकाका बाटोहरू पुरा चौडा गरेर विकास निर्माणको नयाँ काया पलट गरेको बाबुराम भट्टराई। फेरि म त्यता फर्किएँ नि त, त्यता हेर्न पर्यो क्या। बाबुरामले नयाँ शक्ति खोल्यो भने सबै दल सिद्धिन्छन् र यो चर्चामा आउँछ। त्यति मात्र होइन, सबैभन्दा ठुलो दल एमाले थियो र उता चाहिँ यो रङ्गशालामा चाहिँ कार्यक्रम भयो र त्यति बेला एमालेको केपी ओलीले भन्दै थियो एमाले बाहेक यो नयाँ शक्तिले सबैलाई असर गर्न सक्छ भनेर त्यहाँ चाहिँ भनेको सम्बोधन चाहिँ सायद सबै मिडियाको चाहिँ क्यामेरामा हो कैद होला। तर आखिर के भयो त? त्यो खोल्ने कुरा ठुलो कुरो होइन क्या। त्यहाँ विद्वान हुनसक्छ, कोही डक्टर हुनसक्छ, अनुभवी हुनसक्छ, मासमा चलेको हुनसक्छ, तर राजनीति माहौलसँग त्यो सङ्घ संस्था फरक कुरा हो। सङ्घ संस्था चलाउने कुरा र राजनीतिक सङ्गठन चलाउने आकाश पातल कुरा हो। सङ्गठन चलाउने सीमित उद्देश्यका लागि सीमित सङ्गठनको एरियाभित्र चलाउनलाई समस्या हुँदैन, तर राजनीति राष्ट्रको निम्ति भनेको चाहिँ त्यो नेपालको संविधान ऐन अनुसारको कुरासँग जोडिएर जानुपर्ने कुरा हो। राजनीतिक शक्तिसँग प्रतिस्पर्धा गर्ने कुरा हो। हजुर, त्यो शक्तिसँग प्रतिस्पर्धा गर्ने कुरामा चाहिँ हामी नयाँ आउँदैमा चाहिँ पुरानोको विकल्पमा नयाँले पुरै एकैचोटि काया पलट गर्छ भन्ने होइन, तर पुरानाहरूको बिचमा चाहिँ नयाँलाई अवसर दिने र त्यो अवसरलाई हेरेर बाँकी दिनहरूमा सङ्गठनले उहाँहरूप्रति कसरी विश्वास गर्छ भन्ने कुरा हो। हजुर, महासङ्घमा उहाँले सफलता प्राप्त गर्नुभयो होला, धन्यवाद छ सिबी गजरालाई। वीरबहादुरले सुन्दर सरसफाइमा सफलता प्राप्त गर्नुभयो छ, उहाँलाई बधाई छ। तर त्यहाँ गरे जस्तो चाहिँ
काम चाहिँ राजनीतिक सङ्गठनमा धेरै फरक हुन्छ। त्यसैले गर्दाखेरि त्यहाँको हाउभाउ, त्यहाँ बाहिरको समर्थन र राजनीतिक पार्टी खोल्न बित्तिकै सारा त्यही समर्थनले चाहिँ उहाँलाई चाहिँ ठुलो एकैचोटि पार्टी बनाउँछ भन्ने कुराहरू होइन नि त। सिबी गजरालाई क्रिस्चियन महासङ्घका मान्छे बाहेक अरू सबैले विश्वास गर्छन् भन्ने पनि छैन नि त। सुन्दर सरसफाइ नेपालमा काङ्ग्रेसका पनि आयो होलान्, एमालेका पनि आयो होलान्, अर्का पनि आयो होलान्, त्यो सरसफाइमा फोहोर टिप्ने सवालमा सबै ती मान्छेले उहाँलाई समर्थन गर्छ भन्ने पनि छैन नि त। त्यसैले गर्दाखेरि त्यो बाहिरको आँकडालाई हेर्नुभन्दा पनि समुदायलाई हेर्ने र समुदायभित्रका पार्टीहरूको बिचमा एकताको सम्भावना देखेर त्यहीँभित्र चाहिँ सहकार्य गरेर जाने, एकता गरेर जाने, त्यो कुरामा उहाँले दिमाग लगाउनु भयो, योजना लगाउनु भयो र हृदयदेखि एकताको बारेमा त्यो सङ्कल्प गरेर अगाडि बढ्नुभयो भने त्यो उहाँहरूका निम्ति सम्भावना हुन्छ। यी तीनटा पार्टी फेल भयो, अब एउटा पार्टीले पुरै चाहिँ अब यो माथि आकाशै खसाल्छ भन्ने कुरातिर लाग्यो भने त्यो मनगणन्य हुन्छ। 23 वर्षको राजनीतिक जीवनको अनुभव मलाई जति मैले भोगेको छु, ठुलो पार्टी हुँदै साना पार्टीहरूसँग हामीले जुन सहकारी गरिराखेका छौँ, मैले त अझै भन्दैछु यदि हामी मिल्न सक्दैनौँ भने पुराना आफ्ना पार्टी फर्के पनि हुन्छ भनेर भन्न थालेको छु मैले। अहिले त हामी मिल्न सक्दैनौँ भने र समुदायको निम्ति अरू कसैको निम्ति गर्दैनौँ भने शक्ति प्रदर्शन गर्ने हो भने यहाँ मिल्न सक्दैन र समुदायलाई खुसी पार्न सकिन्न भने आफ्नै पुराना पार्टीमा फर्किया हुन्छ, त्यही अनुसार काम गर्ने। यो बेकार यहाँ बाहिर समुदायलाई खलबलाउने काम गर्नुहुन्न भन्ने मेरो सुझाव पनि। हजुर, तपाईँले यसो भन्दै गर्दाखेरि वास्तवमा चाहिँ के भइरहेछ भने समुदाय खलबली नै रहेको छ क्या। जस्तो अब हामीले अर्को कुनै एमालेलाई पो भोट दिने हो कि, एमालेले पो हामीलाई के गर्दैला कि, अथवा माओवादीले पो हामीलाई के गर्दैला कि, एमालेले पो हामीलाई के गर्दैला कि, काङ्ग्रेसले पो हामीलाई के गर्दैला कि, अथवा कोहीको त राजालाई पनि सपोर्ट गर्दै हिँडिरहेका छन् होइन नेपालकै अग्रजहरूले। अब तपाईँले अन्तिममा चाहिँ के बताउनु पर्यो जनतालाई भने जनताले अब के गर्ने त? के अब हामीले सपोर्ट गर्ने कि के गर्ने त? यी अहिले जो अहिले खलबली मचिरहेको छ होइन, तहल्का मचिरहेको छ, तरङ्ग मचिरहेको छ, अब के गर्ने त? किनभने अब नजानेकै इसाईले पनि जो कुवाको भ्याकुता छ उसले यो मिडिया हेर्दा हेर्दा उसले चाहिँ अब क्रिस्चियन जगतै बुझ्न थालिसक्यो के भइरहेको छ, कतिको घिनलाग्दो खेल भइरहेको छ। अब कि सुधार पो ल्याउनु पर्छ कि भन्ने कुराको आवाजहरू अब बिस्तारै जनताले पनि उठाउँदै जान्छन्। अब जनताको नि हामीले चाहिँ उनीहरूको अभिव्यक्ति पनि हाल्दै जान्छौँ। यहाँ अहिले त लिडरको मात्रै हाल्यो, तर पछि त हामी त जनताको अभिव्यक्ति पनि हाल्छौँ नि त। जनताले कुन रूपमा हेरेको छ त हजुरहरूलाई? हाम्रो बिपी खनालाई कुन रूपमा हेरेर रहेछ त जनताले? हाम्रो एपी मसिया पार्टीका हाम्रा भरत गिरीलाई कुन आँखाले हेरेर रहेछ त? हाम्रो सिबी गजरालाई कुन आँखाले हेरेर रहेछ भन्ने कुरा त पछि मिडियामा बोलेपछि थाहा हुन्छ। अहिले त बिपी खनाले पनि, तपाईँका चाहिँ हाम्रो भरत गिरीले पनि, सिबी गजराज्यूले पनि, त्यस्तै गरी हाम्रा वीरबहादुरजीले सबैले मलाई राम्रो भन्छन् भन्ने एक प्रकारको त्यो धारणा त छ। सपोर्ट गर्छन्, उनीहरूले मलाई सपोर्ट गर्छन्, मलाई माथि पुर्याउँछन् भन्ने धारणा त छ। तर जनता बोलेपछि थाहा हुन्छ कतिको त्यो कुरा हो। त्यस कारणले गर्दाखेरि अब जनताले के गर्न सक्छन् त्यसबारे बताएर तपाईँले बिट मार्न सक्नुहुन्छ। अब यो कुरामा के हो भने सबैभन्दा हाम्रो समुदायले जनताले दिने भनेको एकताको लागि दबाब दिने हो। हजुर, तपाईँहरू एकतामा आउनुहुन्न भने तेस्रो दल, चौथो दल, पाँचौँ दल खोले पनि हाम्रो समर्थन हुँदैन। हजुर, 10वटा दल खोले पनि समुदायले समर्थन गर्नु हुँदैन। हजुर, समुदायले समर्थन यस अर्थमा गर्ने हो एकता भएपछि मात्रै। हजुर, त्यसो गर्ने भने त अब एकता भएन, अरू दलले मानेन, फेरि अर्को अहिले सिबी गजराज्यूहरूले अहिले नयाँ दल खोले, अर्को वर्ष अर्को खोल्ला नि त। त्यसो भन्दै खोल्दै जाने हो भने त समाज झन् विखण्डनतिर जाँदैन। हजुर, फेरि अर्को कुरा चाहिँ सिबी गजराज अहिले क्रिस्चियन महासङ्घबाट चर्चामा हुनुहुन्छ। हजुर, महासङ्घको मान्छे एकैचोटि नयाँ दल खोलेर आउँदाखेरि फेरि अर्को प्रभाव के पर्छ भने क्रिस्चियनहरूको अर्को पार्टी जन्मियो भन्ने हुन्छ। हजुर, क्रिस्चियन समुदायभित्र पनि खल्लो हुन्छ। हजुर, र बाहिरी कुरामा पनि के छ भने यिनीहरूले सङ्घ महासङ्घ खोल्नुको अर्थ राजनीतिक प्रभाव बढाउनुको लागि रहेछ। अब यिनीहरूलाई पेलेर जानुपर्छ भनेर अर्को चाहिँ बाह्य हस्तक्षेपहरू त्यसरी पर्छ। हजुर, नयाँ पार्टी खोल्न बित्तिकै राम्रो सन्देश जाँदैन, नकारात्मक सन्देश जान्छ। हजुर, बरु नयाँहरूलाई नयाँ अवसर दिने कुरामा पुराना पार्टीहरूले त्याग गरेर भए पनि त्यो अप्सन खोज्नुपर्छ। कुरा बुझ्नु भयो नि? त्यागसहित त्यो अवसर दिने कुराहरूमा। तर तेस्रोमाथि चौथो दल खोलेर जाने कुरामा चाहिँ समुदायमा पनि असर पर्छ र बाह्य हस्तक्षेपको प्रभाव पर्छ र हामीभित्र पनि सिट बाँडिँदै जान्छ, भोट बाँडिँदै जान्छ।
त्यो अर्को असफलता प्राप्त हुन्छ कुरा बुझ्नु भएन। त्यसैले गर्दाखेरि हामीले यो चाहिँ भुल गर्नु हुन। अहिले तपाईँ हामीले बाहिर पनि हेर्नुपर्छ ठुला दलहरूसँग। हजुर काङ्ग्रेसले गठबन्धन गर्नु हुँदैन भनेको छ एक थरी। किन थाहा छ? एमालेको भोट एकीकृत समाजवादीले काट्दैछ अनि माओवादीको भोट कम छ। हजुर गठबन्धन गर्ने हो भने त हामी घाटामा पर्छौँ, गठबन्धन नगर्ने भने यिनीहरूको भाटा त्यही भोटहरू काटिन्छ, हामी काङ्ग्रेस पहिलो पार्टी हुन्छौँ, हजुर यिनीहरूसँग गठबन्धन आवश्यक छैन भनेर भन्छ नि। अरू चाहिँ सेकेन्ड पार्टीहरूले के भन्छ भने होइन गठबन्धन दिगो राख्नुपर्छ, किन एउटा शक्तिलाई चाहिँ पुरा निश्चित गर्नको लागि एमालेलाई भन्ने छ नि त त्यहाँ। त्यसैले गर्दाखेरि अब यो आफ्नो प्रभाव बढाउनको लागि मानिसहरूले यत्रो खालको चाहिँ चलाखी गर्छन्, त्यो कुरा हामी बुझ्दैनौँ। तिनवटा पार्टीमा चाहिँ अर्को पार्टी खोलेपछि ऊ हुन्छ भनेर चाहिँ शक्ति प्रदर्शन हुन्छ भने यो त्यत्रो प्रधानमन्त्री भएको माधव कुमार नेपालले त त्यहाँ आँट गर्नुभएको छैन होइन। एमाले भन्दा म शक्तिशाली हुन्छ भन्ने कुरा त उसले त आँट गरिरहेको छैन भने तिनवटा पार्टीको विकल्पमा अहिले नयाँ पार्टी खोल्ने बित्तिकै चाहिँ पुरा त्यो शक्तिशाली हुन्छ भन्ने हुँदैन नि त। त्यसले समाजमा झन् विखण्डन ल्याउँछ, झन् विभाजन ल्याउँछ र मैले अघि पनि भने बाह्य हस्तक्षेप बढ्छ। त्यो भुल चाहिँ गर्नु हुँदैन र म जनसमुदायलाई यो आग्रह गर्न चाहन्छु हामीले दबाब एकताको लागि दिने, तेर्सोमाथि चौथो पाँचौँ जति पार्टी खोले पनि तपाईँलाई साथ नदिनु, पछि बाध्यताले कसैको साथ नपाएपछि भोलि बाध्यताले एकतामा आउँछन्। यो कुरामा चाहिँ मेरो अनुरोध छ। एकता हुन्छ भने एकताको लागि तयार हुने, एकता हुँदैन राजनीति गर्ने इच्छा छ भने मेरो लाग्छ पुराना पार्टीहरू जो छन् त्यहीँ फर्केर जाने, त्यहीँ काम गर्ने, समुदायको लागि यो गर्छौँ त्यो गर्छौँ भनेर कसैले भ्रम सिर्जना नगरे हुन्छ र मेरो अनुरोध सबैमा त्यही छ। त्यसैले गर्दाखेरि हामी भुल कसैले पनि नगरौँ, नयाँ पार्टी खोलेर मात्रै समस्या समाधान हुन्छ होइन, एकता गरेर मात्रै मेलमिलाप गरेर मात्रै शक्ति प्रदर्शन गर्न सक्छौँ। समुदायको निम्ति, राष्ट्रको निम्ति, अन्तर्राष्ट्रिय जगतको निम्ति समन्वयका कुराहरू अनि हामी त्यहाँ सफलता प्राप्त गर्छौँ। यो कुरामा सबै लागि पर्न, सबैले प्रार्थना गरिदिन, सबैले जोड दिन र एकताको लागि दबाब दिन सबैमा अनुरोध गर्न चाहन्छु। मेरो भनाइ यति नै राख्छु मैले। हस् दर्शकबिन तपाईँलाई धन्यवाद छ। सुरुदेखि अन्तसम्म तपाईँले हामीलाई हेरेर साथ दिनुभएको लागि धन्यवाद छ। हाम्रो साथमा हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति आन्दोलन नेपालका सभापति रामप्रसाद नेपानेज्यू। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, आजको अन्तर्वार्ता कस्तो लाग्यो, तपाईँले अवश्य पनि आफ्नो प्रतिक्रिया पठाउनुहोस् र यदि राजनीतिको बारेमा तपाईँ केही जान्न चाहनुहुन्छ भने तपाईँले उहाँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अथवा हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँले यदि कुनै प्रतिक्रियाहरू भिडियो मार्फत बताउन चाहनुहुन्छ, नेपालको राजनीतिक अवस्था कस्तो लागिरहेको छ, नेपालको इसाई राजनीतिक अवस्था कस्तो लागिरहेको छ, नेपालको आत्मिकी राजनीति तपाईँहरूलाई कस्तो लागिरहेको छ, पास्टरहरूले गरेको राजनीति, तपाईँको चाहिँ शिक्षकहरूले प्रचारकहरूले गरेको राजनीति हजुरहरूलाई कस्तो लागिरहेको छ, चर्चमा भइरहेको राजनीति हजुरलाई कस्तो भइरहेको छ, त्यो सबै कुराको तपाईँले अवधारणाहरू तपाईँले दिन चाहनुहुन्छ भने तपाईँले चर्च टिमलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीले त्यो भिडियोलाई तपाईँको धारणालाई हाम्रो च्यानल मार्फत प्रसारण गर्नेछौँ। तपाईँहरूको अमूल्य समयको लागि धन्यवाद छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। धन्यवाद। जय मसीह।